सो लेट्स स्टार्ट फ्रम टेस्ट अफ फुड. एज यु नो म भन्न चाहन्छु कि तपाईँहरू अहिले के लाउनुहुन्छ यो टिफिनमा, तपाईँहरूको अहिले ट्रेडिसनल फुड छ कि जङ्क फुड छ भनेर कसरी पत्ता लगाउने भने, तपाईँको घरबाट भात दाल रोटी रोटीमा महहरू लाउने त्यो तिनीहरू चाहिँ ट्रेडिसनल फुड, अनि अर्को प्याकेट फुड भन्छ अर्कोलाई चाहिँ, तिनीहरू चाहिँ के हो भने चाउचाउ बिस्कुट अर्को चिप्सहरू तिनीहरू, तिमीहरूलाई चाहिँ कुन मनपर्छ? भन्ने मात्रै हो कि गर्ने पनि हो? त्यही भएर हामीले होममेड फुडलाई एकदम त्यो के भन्छ लिनुपर्छ, किनभने होममेड फुडमा धेरै फाइदाहरू छ. किनभने होममेड फुडबाट हामीले धेरै फाइदाहरू लिन सक्छ, जस्तै अब हामीलाई होममेड फुडबाट टाउको दुखेको निको हुनसक्छ, हामीलाई हामी लेजी हुन सक्दैन होइन, अहिले लेजिनेस हुन्छ नि, हामी एकदम अल्छी लागेको हुन्छ नि, होमवर्कै गर्न मन लाग्दैन हुन्छ नि, त्यस्तो होममेड फुड खायो भने चाहिँ गर्न लाग्छ फेरि एकदम त्यो के भन्छ इनर्जी छ होममेड फुडमा. तपाईँहरूले अब होममेड फुड खानुभयो भने यो मान्छे जस्तै हुनुहुन्छ फेरि तपाईँ, अब भोलि पर्सि मोटाएर नराम्रो देख्न सक्नुहुन्छ. अब तपाईँले अब होममेड फुड राम्ररी खानुभयो भने तपाईँ शक्ति आउँछ, अनि तपाईँलाई कुनै रोगहरू लाग्दैन. अब तपाईँलाई रोग अब तपाईँले त्यस्तो खानेकुरा खानुभयो भने क्यान्सर अनि त्यसपछि आँखा दुख्ने अरू त्यस्तो रोग लाग्न सक्छ. अब जङ्क फुड चाहिँ साह्रै नराम्रो हुन्छ है, हामीले खायो भने दाँत दुख्छ, टाउको दुख्ने हुन्छ, किरा लाग्छ दाँतमा, क्यान्सर हुन्छ, मुटु छाती दुख्छ, रुगा खोकी लाग्छ. त्यसैले हामीले जङ्क फुड खानु हुँदैन. जङ्क फुडमा धेरै नै केमिकलहरू युज प्रयोग गरिएको हुन्छ. जङ्क फुडले हामीलाई अल्छी बनाउँछ. जङ्क फुडले गर्दा धेरै मानिसहरू मरिरहेका पनि छन्. त्यसैले हामी जङ्क फुड खानु हुँदैन, घरमै बनाएको खानेकुराहरू खानुपर्छ. तपाईँहरूले घरको खानेकुरा ल्याउनु हो भने